नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। सत्ता गठबन्धन दलहरूले मन्त्रीको नाममा लगभग टुङ्गो लगाइसके पनि कुन मन्त्रालय कुन दलले लिने भन्ने विषयमा सहमति गर्न नसकेपछि आज गर्ने भनिएको मन्त्री परिषद विस्तार पनि त्यत्तिकै भएको छ। मन्त्रालय बाँडफाँडमा देखिएको आन्तरिक किचलो सार्वजनिक भएपछि गठबन्धन दलले तयारी नपुगेको भन्दै आज मन्त्री परिषद विस्तार गर्न नसकेका हुन्। आज मन्त्री परिषद विस्तार गर्न नसकेपछि दलहरूले भोलि जसरी पनि मन्त्रीमण्डललाई पूर्णता दिने दावी गरेका छन्। तर भोलि पनि कसले के किचलो निकालेर मन्त्रीमण्डल विस्तारलाई अवरुद्ध पारे भने आश्चर्यको विषय भने हुने छैन। केन्द्रमा मन्त्रीमण्डल विस्तार गर्न नसके पनि यो सत्ता गठबन्धन दल एमाले नेतृत्वका प्रदेश सरकार ढाल्नमा भने आफू फुर्तिलो देखिएको छ। लुम्बिनी र गण्डकीमा रहेको एमाले नेतृत्वको सरकार ढालिसकेको यो गठबन्धनको निशानामा अब प्रदेश नम्बर 1 र बागमती प्रदेश छ। गठबन्धनले चाँडै नै यी दुई प्रदेशमा अल्पमतमा रहेको सरकार ढालेर गठबन्धनको नेतृत्वमा सरकार बनाउँदैछ। दुवै प्रदेशमा नेकपा एकीकृत समाजवादीको नेतृत्वमा सरकार बनाउने निर्णय जुटिसकेको छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। भोलिसम्ममा मन्त्री परिषद विस्तार गर्ने सत्तारूढ गठबन्धनको तयारी। गठबन्धनका घटकभित्र सहमति जुटे भोलि नै शपथ गराइने। कांग्रेसमा विवाद कायमै। त्यो तय हुनु पर्यो अनि त्यसपछि कतिवटा पाउने त्यो तय हुनु पर्यो। छिमेकी मुलुकका दलहरूसँग भाइचारा सम्बन्ध स्थापित गर्न नेपालका राजनैतिक दलहरू उत्साहित। कांग्रेसले भारतीय जनता पार्टीसँग सम्बन्ध बनाउने। राष्ट्रलाई र जनतालाई यसले कुनै फाइदा दिँदैन। आज बडा दशैंको पहिलो दिन घर घरमा विधिपूर्वक घट स्थापना गरी मनाइयो। यात्रुवाहक सवारी साधनलाई आजैदेखि दशैं अवधिभर रोड पर्मिट खुल्ला। दशैंको रौनकता सुरु हुँदा मजदुरमा उत्साह छैन। दैनिकी गुजार नै धौ धौ हुँदा दशैंको रौनकताले पीडा मात्रै थप्ने मजदुरको गुनासो। र काठमाडौँ सहित मुलुकका विभिन्न शहरमा अत्याधिक भिड बढ्यो। स्वास्थ्य मापदण्ड पालना नगर्दा कोरोना महामारी फैलिन सक्ने चिकित्सकहरूको चिन्ता। भिडभाडबाट अलि जोगिनु नि पर्यो हैन। हामी निरन्तर न्यूजमा छौं। सत्ता गठबन्धनका शीर्ष नेताहरूबीच भोलि मन्त्री परिषदलाई पूर्णता दिने सहमति भएको छ। प्रधानमन्त्री निवास बालोटारमा आज बसेको बैठकले मन्त्रालय बाँडफाँडको टुङ्गो लगाएर भोलि मन्त्री परिषदलाई पूर्णता दिने सहमति जुटाएको हो। बैठकमा नेताहरूले कांग्रेसलाई प्रधानमन्त्री सहित 9, माओवादी केन्द्रलाई 5, जसपा र नेकपा एकीकृत समाजवादीले 4 मन्त्रालय लिने सहमति गरेका छन्। आज भएको सहमति अनुसार सबै सत्तारूढ दलहरूले आवश्यक आन्तरिक तयारी गरेको अवस्थामा शुक्रबार 11 बजे मन्त्री परिषदको विस्तार हुने भएको छ, जसमा कांग्रेसले प्रधानमन्त्री सहित रक्षा, गृह, परराष्ट्र, सञ्चार तथा सूचना प्रविधि, महिला तथा बालबालिका र युवा तथा खेलकुद मन्त्रालय लगायत राखेको छ। त्यसै नेकपा माओवादी केन्द्रले अर्थ, ऊर्जा, शिक्षा, विज्ञान तथा प्रविधि, भूमि व्यवस्था तथा गरिबी निवारण र खानेपानी मन्त्रालय पाएको छ। जसपाले भौतिक पूर्वाधार तथा यातायात, कृषि तथा पशुपन्छी, संघीय मामिला तथा सामान्य प्रशासन र वन तथा वातावरण पाउने भएको छ। यसअघि गठबन्धनमा मन्त्रालय भागबण्डामा असन्तुष्टि राख्दै आएको नेकपा एकीकृत समाजवादीले 2 राज्य मन्त्री सहित 4 मन्त्रालय शहरी विकास, संस्कृति तथा पर्यटन र श्रम तथा रोजगार मन्त्रालय पाएको छ। नेकपा एकीकृत समाजवादीलाई बागमती र प्रदेशको मुख्यमन्त्री दिने सहमति समेत भएको बताइएको छ। सत्ता गठबन्धनमा मन्त्री परिषदको भागबण्डाको विषयमा समझदारी बने पनि नेपाली कांग्रेस भित्रै मन्त्रीको भागबण्डाको विषय मिल्न सकेको छैन। पौडेल पक्षले मागे जति मन्त्रालय पार्टी सभापति समेत रहेका देउवाले दिन तयार नदेखिएपछि कांग्रेसमा विवाद उत्कर्षमा पुगेको हो। एक रिपोर्ट।
सरकार बनेको 3 महिना हुनै लाग्दा बल्ल तल्ल गठबन्धनबीच मन्त्रालयको भागबण्डाको कुरा मिल्यो। लामो रस्साकसीबीच गठबन्धनका दलहरूलाई मन्त्रालयको भाग मिलाएका प्रधानमन्त्री देउवाले आफ्नै पार्टीभित्र भने मन्त्रालयको भाग मिलाउन सकेका छैनन्। देउवाले आफ्नो पक्षका 3 मन्त्री र 1 राज्यमन्त्रीलाई मन्त्रालयको जिम्मेवारी दिए पनि पौडेल पक्षको अझै टुङ्गो लागेको छैन। कांग्रेसले पाउने 8 मन्त्रालयभित्र कम्तीमा 3 मन्त्रालय पाउनुपर्ने पौडेल पक्षको अडानका कारण पौडेल पक्षले मन्त्रीको नाम नदिएको हो। प्रधानमन्त्रीको शेरबहादुरजीको अध्यक्षको भागमा, रामचन्द्रजीको पक्षको भागमा अनि सिटौलाजीको पक्षको भागमा गरेर 8 वटा चाहिँ बाँडफाँड, त्यसमा पनि यो रामचन्द्रजीको पक्षमा चाहिँ 2टा दिने भन्ने कुरो चाहिँ भन्नुभयो भनेर भने त 2टामा हामीले सहमति जनाएको छैन, हामीले मानेका छैनौँ। कांग्रेसले पाउने बाँकी 4 मन्त्रालय मध्ये 1 मन्त्रालयको कोटा कृष्णप्रसाद सिटौलाको भागमा छ। सिटौलाले आफ्नो पक्षबाट उमाकान्त चौधरीको नाम मन्त्रीका लागि सिफारिस गरिसकेका छन्। पौडेल पक्षबाट मिलेन्द्र रिजाल, दिलेन्द्र बडु, सुजता कोइराला, तेजुलाल चौधरी र राजन केसीको नाम चर्चामा छ। तर यी मध्येबाट मिलेन्द्रको नाम मात्र निश्चित भएको छ। 8 वटा मन्त्रालयमा कुन मन्त्रालय चाहिँ हामीले पायौँ त्यो त बाहिर आइसक्यो। त्यसमध्येमा हामीले कुन मन्त्रालय पाउने त्यो तय हुनु पर्यो, अनि त्यसपछि कतिवटा पाउने त्यो तय हुनु पर्यो, अनि को मान्छे पठाउने, कुन नेताहरूलाई पठाउने भन्ने त अनि हामी समूह बसेर फाइनल गरेर पठाउँछौँ। त्यो चरणमा अहिले छलफल भइरहेको छ, टुङ्गिसकेको अवस्था छैन। देउवाले आफ्नो पक्षका 3 मन्त्री र 1 राज्यमन्त्री बनाए पनि अझ 1 जनालाई आफ्नो पक्षबाट मन्त्री बनाउने तयारीमा छन्। कांग्रेसको भागमा रक्षा, महिला तथा बालबालिका, युवा तथा खेलकुद, सञ्चार तथा प्रविधि मन्त्रालय छ। संस्थापन र इतर पक्षको बाँडफाँडको कुरा नमिल्दा मन्त्री परिषदले पूर्णता पाउन अझै केही दिन ढिला हुने देखिएको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्दरको साथमा टिभी जर्नलिस्ट पुष्पा शर्माको रिपोर्ट। सत्तारूढ दलहरूले मित्र राष्ट्रसँग भाइचारा सम्बन्ध स्थापित गर्ने र उच्चस्तरीय भेटवार्ता गर्दै आएका छन्। केही समय अगाडिसम्म सत्ताको नेतृत्व गर्दै आएको नेकपाले पनि चिनिया कम्युनिस्ट पार्टीसँग भाइचारा सम्बन्धमा विशेष महत्त्व दिएको थियो। वर्तमान सत्तारूढ दल नेपाली कांग्रेसले पनि भाइचारा सम्बन्ध मजबुत बनाउन भन्दै 3 जना नेतालाई भारत पठाएको छ। सत्तारूढ दलहरूले मित्र राष्ट्रका सत्तारूढ दलहरूसँग राष्ट्रहितमा काम गर्न भन्दा पनि सत्तामा जान र टिकाइराख्नका लागि सम्बन्ध सुमधुर बनाउने गरेको आरोप पनि लाग्ने गरेको छ। एक रिपोर्ट। पूर्व परराष्ट्र मन्त्री एवं नेपाली कांग्रेसका सहमहामन्त्री प्रकाश शरण महत नेतृत्वको टोली बिहिबार नयाँ दिल्ली प्रस्थान गरेको छ। भारतीय जनता पार्टीको निमन्त्रणामा महत नेतृत्वको टोली त्यसतर्फ लागेको हो। सो टोलीमा नेपाली कांग्रेसका नेताद्वय अजय चौरसिया र उदय शमशेर राणा रहेका छन्। 5 दिनको भ्रमणका क्रममा उनीहरूले भारतीय जनता पार्टीका अध्यक्ष, अन्य शीर्ष नेताका साथै भारतीय विदेश मन्त्रीसँग भेटवार्ता गर्नेछन्। सहमहामन्त्री महतको आमन्त्रणामा केही हप्ता अघि भारतीय जनता पार्टीको विदेश विभागका प्रमुख विजय चौथाईवालेले नेपाल भ्रमण गरेका थिए। तत्कालीन सत्तारूढ दल नेकपाले 2077 असोजमा चिनिया कम्युनिस्ट पार्टी सीपीसीसँग भाइचारा सम्बन्ध स्थापित गरेको थियो। भाइचारा सम्बन्ध स्थापित भएसँगै दुवैतर्फबाट उच्चस्तरीय भ्रमणहरू पनि हुँदै आएका छन्। तर यस्ता भ्रमणले दुई देशबीचको सम्बन्ध कति मजबुत बनाउन सक्यो भन्ने लेखाजोखा हुँदैन। राजनीतिका जानकार मित्र राष्ट्रका सत्तारूढ दलसँग भाइचारा सम्बन्ध राख्नु स्वाभाविक भएको बताउँछन्। विश्वका अन्य मुलुकका सत्ताधारी दलले पनि यस्तो सम्बन्ध बनाउँदै आएको उनीहरूको भनाइ छ। विचारधारा चाहिँ आफ्नो देशमा आफ्नो पार्टीको होस्, तर भारतमा भएको एउटा प्रमुख राजनीतिक शक्तिसँग नेपाली कांग्रेसले सम्बन्ध विकसित गर्ने हैन, अझ त्यसलाई प्रगाढ गर्ने, यस्ता भिजिटहरू गर्ने यो संसारमै चलेको छ। अर्का राजनैतिक विश्लेषक पनि दुई देशका राजनीतिक दलहरूबीच भाइचारा सम्बन्ध स्थापित हुनु राम्रो भएको बताउँछन्। तर उच्चस्तरीय भ्रमण हुँदा नेपाली पक्षले आफ्नो मागहरू स्पष्ट रूपमा राख्न नसकेको उनको तर्क छ। सधैँको यो हाम्रो द्विपक्षीय वार्ताहरूमा नेपाली पक्ष कमजोर भएर प्रस्तुत हुने गरेको तथ्य छ। त्यसको कारण खास चाहिँ अध्ययनको अभाव हो। हाम्रो सिस्टममा अहिले पनि यहाँसम्म कि ब्युरोक्रेसीको पनि कमजोर अवस्था हुने गरेको हामीले देखेका छौँ, अनुभव छ हामीसँग। राजनीतिक नेताहरूको त यस मामलामा
व्यापक कमजोरी हुने गरेका छ। नेपालका राजनैतिक दलले राष्ट्रको हितमा भन्दा पनि व्यक्तिगत र पार्टीगत स्वार्थका लागि यस्तो सम्बन्ध स्थापित गर्ने गरेको राजनीतिका अर्का जानकारको आरोप छ। हाम्रो कूटनीति के छ भने कुनै आधार हाम्रो राष्ट्रिय स्वार्थ र राष्ट्रिय विकासको मोडलभित्रको आधारभित्र छैन। हामी के गर्छौँ सत्तारोहणका लागि चाहिँ यस्ता खालका भ्रमणहरू र पार्टीगत रूपमा छिमेकी देशहरूको सत्ता गठबन्धनसँग चाहिँ सम्बन्ध बनाउने प्रयास गर्छौँ। त्यो दिगो हुन सक्दैन। यसले अल्पकालीन रूपमा केही कुराहरू अगाडि ल्याउला, राज्य सञ्चालनमा र सत्तामा जान भर्याङ बनाउला, तर राष्ट्रलाई नै र जनतालाई यसले कुनै फाइदा दिँदैन। मित्र राष्ट्रसँग असल सम्बन्ध कायम गर्न राजनीतिक दलसँग भाइचारा सम्बन्ध कायम गर्नु आफैमा सकारात्मक पक्ष हो, जसका माध्यमबाट उच्चस्तरीय भ्रमण हुन सक्छन्। उच्चस्तरीय भ्रमणका बेला आफ्ना मागहरू निर्धक्कका साथ राख्न पनि सकिन्छ, तर आफू व्यक्तिगत स्वार्थमा रुमल्लिरहने र मित्र राष्ट्र दीर्घकालीन स्वार्थतर्फ ध्यान दिने परिपाटीको अन्त्य भने जरुरी छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरा ब्युरोको साथमा टिभी जर्नलिस्ट सरोज बस्यालको रिपोर्ट। चीनसँग जोडिएको मोगोको नाक्सेलाग्ना सिमानाका क्षेत्रमा नेपाली भूमि नमेचिएको अध्ययन टोलीले जनाएको छ। भदौ 30 गतेदेखि असोज 5 गतेसम्म नेपाल सशस्त्र प्रहरी सहित मुगु जिल्लाका सहायक प्रमुख जिल्लाधिकारी गणेश प्रसाद कोइरालाको टोलीले गरेको अध्ययन अनुसन्धानले सीमा अतिक्रमण नभएको प्रतिवेदन सार्वजनिक गरेको हो। नेपाल चीन सीमामा रहेको 13 नम्बर पिल्लर क्षेत्र, नाक्सेलाग्ना नाका क्षेत्र तथा आसपासको अन्य भूमि समेत चीनले नमिचेको अध्ययन टोलीको प्रतिवेदनमा उल्लेख छ। यो लगभग हाम्रो 92 किलोमिटरको दूरीमा रहेको छ जिल्ला सदरमुकामदेखि, र यो सीमा 13 नम्बर सीमा हो र नेपाल तथा चीनको तिब्बत बीचको एकमात्र सीमा स्तम्भ हो। यो 2019 सालमा भनेर यहाँ लेखिएको छ। यो सीमाको अवस्था हेर्दा योभन्दा अगाडि सहायक प्रमुख जिल्ला अधिकारीज्यूको नेतृत्वमा गएको टोलीले दिएको प्रतिवेदनसँगै मिल्न जान्छ र त्यहाँ कुनै त्यस्तो परिवर्तनहरू भएको देख्न सकिँदैन। नाक्सेलाग्ना नाका चीनसँग जोडिएका अन्य नाकाभन्दा सहज नाकाका रूपमा पनि चिनिन्छ। हरेक वर्षको असार साउनमा यहाँ 1 हप्तासम्म मेला लाग्ने पनि गर्छ, तर कोरोना महामारीका कारण उक्त मेला 2 वर्षदेखि लागेको छैन। यो दुई देशबीचमा व्यापार सन्तुलन गर्ने नाकाका रूपमा पनि चिनिँदै आएको र कुनै सीमा अतिक्रमण नभएको जनप्रतिनिधि समेत बताउँछन्। नाक्सेलाग्ना नाका समुद्री सतहदेखि 4986 मिटरको उचाइमा रहेको छ। सदरमुकाम गमगढीदेखि पैदल यात्रा गरी नाकामा जानलाई 4 दिन लाग्छ। गमगढीदेखि सीमा नाकासम्म 92 किलोमिटर दूरी रहेको छ। कोरोना संक्रमणका कारण 2 वर्षदेखि खल्लो बनेको नेपालीहरूको महान चाड विजया दशमी आजदेखि सुरु भएको छ। विजया दशमी अर्थात् दशैंलाई शक्तिपीठ विशेषतः नारी शक्तिको पूजन गर्ने पर्वको रूपमा पनि लिइन्छ। आज घट स्थापना दशैंको पहिलो दिन नेपालीको घर घरमा जमरा राखेर मनाइएको छ। विधिपूर्वक घडा स्थापना गरी त्यही घडामाथि शक्ति स्वरूपा दुर्गाको पूजा आराधना गरिने भएकोले आजको दिनलाई घट स्थापना भनिएको हो। आज स्थापना गरिएको पूर्ण कलशको जलले अभिषेक गरी विजया दशमीका दिनमा दुर्गा देवीको प्रसाद ग्रहण गरिन्छ। घर शुद्ध भएपछि मात्र देवीको आवागमन हुने मान्यता सँगै आज बिहानैबाट नुहाएर घर सफा गरेर गाईको गोबरले लिपोत गरी शुद्ध बनाएर सजाउने गरिन्छ। यो प्रक्रिया पश्चात नवरात्रि सुरु भएको मानिन्छ। घटस्थापनाको दिन विशेष विधिसँगै जौ, गहुँ र मकैलाई माटोमा छरिन्छ र टीकाको साइडमा फूलको रूपमा प्रयोग गरिन्छ। घटस्थापनाको उपलक्ष्यमा काठमाडौँको हनुमान ढोका दरबारमा रहेको दशैं घरमा वैदिक विधिपूर्वक जमरा राखी महाकाली, महालक्ष्मी, महासरस्वती लगायत नवदुर्गा र अन्य शक्तिपीठहरूमा नवरात्रिको पूजा आरम्भ हुन्छ। हामी निरन्तर न्युजमा छौं। गत वर्ष कोरोना संक्रमणका कारण दशैं मनाउन नपाएका विराटनगरवासीहरूले यस वर्ष भने सामूहिक जमरा राखेर दशैंको स्वागत गरेका छन्। दैनिक गर्नुपर्ने पूजा पाठ र चोखो नितो हुनुपर्ने अवस्थामा विराटनगर वडा नम्बर 3 स्थित राधाकृष्ण शिव पाञ्चायन मन्दिरमा स्थानीयहरूले सामूहिक जमरा राखेका हुन्।
राधाकृष्ण शिव पाञ्चायन मन्दिरमा घटस्थापना र चण्डी पाठ गरिने भएकोले करिब 150 परिवारले सामूहिक जमरा राखेका छन्। यसरी जमरा राखे बापत प्रति परिवार 300 रुपैयाँ मन्दिरलाई बुझाउनु पर्दछ। सो बापत जमराका लागि चाहिने पूजा सामग्री मन्दिरले उपलब्ध गराउँदछ। अझै पनि कोरोना संक्रमण रहिरहेका कारण अन्य वर्षभन्दा यस वर्ष जमरा राख्नेहरू पनि घटेका छन्। यात्रुवाहक सवारी साधनलाई बिहीबारदेखि कोजाग्रत पूर्णिमासम्म नेपालभर रुट पर्मिट खुला गरिएको छ। दशैंका लागि आवत जावत सजिलो पार्न यात्रुवाहक सवारी साधनलाई जुनसुकै स्थानमा गए पनि रुट पर्मिट नचाहिने गरी पर्मिट खुला गरिएको यातायात व्यवस्था विभागले जनाएको छ। यसअघि विभागले तोकेको क्षेत्रमा मात्रै सार्वजनिक सवारी सञ्चालन गर्नु पाउनुपर्ने व्यवस्था रहेकोले अब पूर्णिमासम्म मुलुकका जुनसुकै स्थानमा पनि सार्वजनिक सवारी सञ्चालन गर्न सक्ने विभागको भनाइ छ। यस्तै चाडपर्वका बेला काठमाडौँ उपत्यकामा सञ्चालित सार्वजनिक सवारी साधनको भाडामा वृद्धि गरिएको छ। बागमती प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयले काठमाडौँ उपत्यका सहित बागमती प्रदेशमा सञ्चालित सार्वजनिक सवारी साधनको भाडा वृद्धि गरेको बताएको छ। मन्त्रालयले ट्याक्सीमा भने भाडा समायोजन नगरेको जनाएको छ। दशैं नजिकै गर्दा काठमाडौँको मुख्य बजार क्षेत्रमा अत्याधिक भिड बढेको छ। खास गरी काठमाडौँको असन, इन्द्रचोक, महाबौद्ध र न्यू रोड क्षेत्रमा किनमेल गर्नेहरूको घुइँचो नै लागेको छ। किनमेल गर्न आउने आम उपभोक्ता र व्यवसायीहरूले स्वास्थ्य सुरक्षाका न्यूनतम मापदण्ड पनि ख्याल नगर्दा कोरोना संक्रमण फैलिने जोखिम बढेको विज्ञहरू बताउँछन्। एक रिपोर्ट। यो दृश्य काठमाडौँको मुख्य बजार क्षेत्र न्यू रोड र असनको हो। दशैं पर्व नजिकिएसँगै मुख्य बजार क्षेत्रमा ठेल्लम ठेल भिड बढेको छ। मुख्य बजार क्षेत्रमा सडक पेटीका साना पसलदेखि शपिङ कम्प्लेक्ससम्म किनमेल गर्नेहरूको घुइँचो लागेको छ। यी ठाउँहरूमा स्वास्थ्य सुरक्षाका न्यूनतम मापदण्ड पनि ख्याल गरिएको छैन। कोरोना संक्रमणको जोखिम हुँदाहुँदै पनि बजार निस्किनु बाध्यता भएको सर्वसाधारणहरू बताउँछन्। कोरोना त अब यस्तो व्यापकता छ, यहाँ कोही कसैबाट सावधानी अब देखिँदैन। अब यसले त कोरोना त व्यापक, यदि कोरोना नै अब डिस्ट्राक्ट भएको होइन भने त कोरोना त 1-2 महिनापछि त व्यापक हुन्छ। सरलाई जस्तो लाग्दैन, आफू सुरक्षित भएर चाहिँ हिँड्नुपर्छ होइन। अनि अब भिडभाडबाट अलि जोगिनु नि पर्यो होइन। तर जे होस् अब कोरोना हट्यो कि जस्तो लाग्छ। यो भिडमा भौतिक दूरी कायम गर्न असम्भव त छ नै, कतिपय सर्वसाधारण भने बिना मास्क निष्फिक्री हिँडिरहेको भेटिए। मास्क लगाएकाहरूले पनि सही ढङ्गले लगाएको देखिएन। जोखिम छ भनेर घरमा बसिरहेको कुरा पनि हुँदैन। मलाई जहाँसम्म लाग्छ अब कोरोना भए पनि आफ्नो कामहरू गर्नको लागि मान्छेहरू बाहिर निस्किनै पर्छन्। व्यवस्था गर्ने चाहिँ निकाय चाहिँ राम्रो छैन भन्ने मेरो विचार हो। हाल कोरोना संक्रमणको दर स्थिर रहे पनि ढुक्क हुने अवस्था नरहेको विज्ञहरूले बताएका छन्। किनमेलका लागि बजार जाँदा गम्भीरताका साथ स्वास्थ्य मापदण्ड परिपालना गर्नुपर्ने उनीहरूको सुझाव छ। मास्क लगाउने कुरालाई अनिवार्य रूपमा लगाउनुपर्छ। अहिले अब अर्को कुरा, अहिले अब अलिकति विज्ञान अब यो भनौँ न अनलाइन सपिङहरूका कुराहरू छन्, त्यसले पनि सुरक्षित बनाउनलाई मद्दत गर्छ। अनलाइन औषधिदेखि लिएर विभिन्न आवश्यक सामानहरू अनलाइनबाट मगाउन सकिन्छ। कोरोना मुक्त भएका र खोप लगाएका 70% बढी मानिसहरूमा रोग प्रतिरोधात्मक क्षमता बढेको भए पनि बालबालिका, दीर्घरोगी र वृद्धा अझै पनि जोखिममा रहेको चिकित्सक बताउँछन्। स्वास्थ्य मापदण्डको व्यवस्था गरी लापरवाही गर्न थाले कोरोना महामारीको तेस्रो लहर सुरु हुन सक्नेतर्फ पनि उनीहरूले सचेत गराएका छन्। पक्कै पनि तेस्रो लहरको अवस्था सिर्जना हुँदैन। अब आउन सक्ने एउटा अवस्था भनेको रोग प्रतिरोधात्मक शक्ति नबन्ने अथवा सङ्क्रमित भएका खोप लगाएका व्यक्तिहरूमा रोग प्रतिरोधात्मक शक्ति घट्दै जाने अथवा यो बनेको रोग प्रतिरोधात्मक शक्तिले नयाँ फेरिएको भाइरस आएर त्यसलाई काम नगर्ने स्थिति सिर्जना भयो भने अनि हामी त्यतातिर अग्रसर हुन्छ। कोरोना संक्रमणको जोखिम घटाउन आम नागरिक नै सचेत हुन आवश्यक छ। तर विडम्बना कोरोना जस्तो गम्भीर स्वास्थ्य समस्यालाई आम नागरिकले सामान्य रूपमा लिन थालेका छन्। कोरोना संक्रमण सुस्ताए पनि सकिएको छैन। चाडबाडको रौनकताको बीचमा कोरोनाले मच्चाएको कहालीलाई बेवास्ता गर्ने हो भने ठुलो भूल साबित हुन सक्छ। तपाईले सुरक्षा मापदण्ड नअपनाउने हो भने तपाई जोखिममा पर्नु हुने नै छ।
तपाईँसँगै तपाईँको परिवार र आफन्तलाई पनि कोरोना दुःखद कोसेली बन्न सक्छ र तपाईँको चाडपर्व खल्लो हुन सक्छ। न्युज 24 टिभीका लागि क्यामेरामा प्रभात थापा र सुनिल गुरुङका साथमा प्रेम गुरुङ, काठमाडौँ। न्युजहरू अझै बाँकी छन्, यो समय हो लाइफ बोय हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौं। नेपालीहरूको महान पर्व दशैं सुरु भएसँगै दशैं मनाउन घर जानेहरूको भिड बस पार्कमा अत्याधिक बढेको छ। पछिल्लो एक सातामा 7 लाख भन्दा बढीले काठमाडौँ छाडिसकेका छन्। काठमाडौँ छोड्नेको लर्को लाग्दा व्यवसायीले अतिरिक्त यातायात नथप्दा यात्रु मारमा परेका छन्। घर फर्किन बस पार्क पुग्नेहरूले टिकट पाउन शास्ति भएको र भाडादर अत्याधिक बढेको भन्दै आक्रोश पोखेका छन्। लामो समय कोरोना महामारीले रोग र भोगको चपेटाबाट गुज्रिएका नेपालीहरू यस वर्षको दशैं आफ्नो परिवारसँग हर्ष उल्लासका साथ मनाउन चाहन्छन्। त्यसैले त अहिले काठमाडौँको बस पार्कमा आफ्नो गृह जिल्ला जानेहरूको भिड लागेको छ। नयाँ बस पार्कको व्यवस्थापन पहिले भन्दा सुधार गरेको दाबी गरे पनि आम नागरिकलाई शास्ति उत्तिकै छ। सिटै छैन, अब सेटिङमा भइरहेछ यो सबै कामहरू के सेटिङमा फोनबाटै, अनि त्यसपछि टिकट भइरहेछ। हाम्रो मान्छे चाहिँ काउन्टरमा गएर काटिन्छ नि, त्यो मान्छेको लागि चाहिँ सिट पाइरहेको छैन के भोलिको लागि पनि। दलाल जस्तो मान्छे होइन, फोन गर्छु भनेर हामीलाई उ गऱ्यो। हामी बिहानैदेखि आएको 9 बजे हो। यहाँ डाइरेक्ट गएर टिकट काट्न सक्नुहुन्छ नि त होइन र किन दलालको पछि लाग्छ? पाउँदै पाएन, त्यसले अब मैले मिलाइदिन्छु जसरी नि तिमीलाई भन्यो 2 बजीतिर आउँछु भनेको थियो। अनि हामी यहीँ बाहिर बसेपछि बिहानदेखि 6-7 घन्टा भइसक्यो। दलाली त होला नि, अब उनीहरूले अब हामीलाई टिकट नदिने, टिकट छ भन्ने तपाईँहरूसँग भने दलाली त होला नि। अब के हुन्छ त्यो होइन र? सबैलाई सोधियो, बल्ल बल्ल एकजना मान्छेले नयाँ गाडी लागेर छ, त्यस गाडीमा टिकट छ भनेर बोलायो। म अनि मान्छे मरि बाँच्यौँ र यसमा भेट गरेर हामीले दसैँ खानुपर्छ, परिवारहरू सबै एक ठाउँमा बस्नुपर्छ भन्ने सोच हो। तर अहिले जहाज पनि त्यत्तिकै प्याक छ, त्यसपछि गाडीमा पनि त्यस्तो किसिमको अवस्था छ। यसलाई थोरै सरकारको कमजोरी के देखियो भने यसको व्यवस्थापनमा अलिक कमजोर छ। गाडी थपेर मान्छेलाई सहज गरिकन पठाउँदा ठिक हुन्थ्यो भन्ने मेरो माग हो। प्रहरी सहायता कक्षमा गुनासो गर्नेहरूको संख्या बढिरहेको छ। कतिले टिकट नपाएको गुनासो गरिरहेका छन्, कतिले टिकट पाए पनि महँगो भएको गुनासो गरिरहेका छन्। दसैँ तिहारमा छुट हुनुपर्ने 1250 तिर्नु पर्यो। कहाँको ब्याङ्क हो? घराइको लागि। घराइको लागि के भाइ, यो जस्तो पहिला नर्मल भाडा थियो कि यसमा सबै नर्मल टाँसे छ यातायातले। यो भाडा नर्मल छ, नर्मल भाडामा यस्तो हो कि अब फिक्स टाँस्नु पर्यो नि त। नर्मल टाँसेर अब जनता अब कसैको पैसा हुन्छ टाँसेको नि यातायातले टाँसेको, सबैलाई कन्फ्युज भयो। सबैले सोध्नुहुन्छ अन्यल चाहिँ भयो। तपाईँले पहिला भन्दा कति बढी तिर्नु पर्यो? पहिला भन्दा त ढल्नै डबल नै भन्नुपर्छ। 600-700मा गइन्थ्यो घोराइ होइन, पहिला भन्दा डबल पर्यो। हजुर अहिले चाहिँ घोराइको यसमा नेपाल सरकारले बढाएको भाडाभन्दा 1 रुपियाँ लिन मिलेन। 1 रुपियाँ भन्दा बढिदैन हामी कानुन अनुसार कारबाही गर्छौँ होइन। तर यो भाडा चाहिँ पहिला नर्मल भाडा तपाईँको यसमा 600 कति छ, यसमा डिलक्सको भाडा 20% हान्छ। त्यसमा आएको प्रतिफल बल्ल एसीमा 20 हानेर बल्ल कति त 40% चाहिँ एसीको, 28% चाहिँ के त डिलक्सको। पोहोर परारको हिसाबमा यो पालि आधी गाडी पनि गुडेको छैन र जुन 11 गते टिकट खोलेपछि त्यति पेसेन्जरको चाप देखेन। त्यही भएर उहाँ काउन्टरको प्रणालीहरूले चाहिँ नि खास अहिले गाडी नथपेको कारण जुन क्यु दैनिकी क्यु हो त्यो मात्र बुक गरेको छ र अब एक्स्ट्रा गाडीहरू चाहिँ नथपेका कारणले अलिकति समस्या पऱ्यो। त्यो बिस्तारै थप्दै हुनुहुन्छ उहाँ। टिकट लिन डिजिटल सेवा सुचारू गरेको भनिए पनि डिजिटल सेवा भनेको अनलाइनमा घरमै बसेर टिकट लिन मिल्ने बनाउनु पर्ने हो, त्यो बनाएको छैन। कोरोना जोखिमकै बीचमा पनि मानिसहरू कोचाकोच बस पार्कमा आएर जोखिम मोलेरै टिकट लिन बाध्य छन्। त्यसमाथि पनि यहाँ टिकटको भाडा बढेको कारणले त्यसको मार पनि आम नागरिकलाई छ। चाडपर्वको बेला सरकारले सहयोग गर्नुपर्ने हो, छुट दिनुपर्ने हो, तर झन् भाडा बढाएको र यो शास्ति थपेको कारणले नागरिक आक्रोशित बनेका छन्। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। अब बिजनेस न्यूज। यो वर्षको दशैंमा सुनको कारोबार बढेको छ।
कोरोना महामारीपछि केही हदसम्म तङ्ग्रिएको अर्थतन्त्रका कारण कारोबार बढेको हो। सुन कारोबारमा आएको सुधारका कारण विदेशी विनिमय सञ्चितमा नकारात्मक असर पार्ने आकलन गरिएको छ। तर सुन आयातको सीमित कोटा हुनाले विदेशीय विनिमय सञ्चितमा असर नपर्ने नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। एक रिपोर्ट। सामान्य समयभन्दा दशैंमा सुनको कारोबारमा वृद्धि आउने गर्दछ। यस वर्षको दशैंमा पनि सुनको कारोबारमा 66%ले सुधार आएको हो। अघिल्लो वर्षको दशैंमा 300 किलो सुनको कारोबार भएको थियो। यो वर्षको दशैंमा भने 200 किलो बढेर 500 किलो सुनको कारोबार भएको हो। कोरोना महामारीपछि अर्थतन्त्रमा सुधार आएका कारण सुन कारोबार पनि वृद्धि भएको नेपाल सुन चाँदी व्यवसाय महासंघले जनाएको छ। पोहोर सालको भन्दा यसपालि चाहिँ हाम्रो जुन यो कोरोनाको जुन कहर थियो नि त महामारीको कारणले गर्दाखेरि पोहोर सालको दशैं तीज हैन पोहोर सालको व्यापार साह्रै चाहिँ प्रभावित भएको थियो। अब यो वर्षमा आएर अब त्यो भन्दा अलिकति राम्रो चाहिँ चरणमा अहिले गइराखेको छ। यो अब भ्याक्सिनको पनि कुरा भयो हैन अनि फेरि अब बजार पनि अलिकति सामान्यकरणको हिसाबले लकडाउन पनि छैन। त्यो हिसाबले अलिकति चाहिँ पोहोर साल भन्दा राम्रो छ यस वर्ष। डिप्रेसन अर्थात् रेमिट्यान्स आप्रवाहमा 18%ले गिरावट र सुन कारोबारमा भएको 66%ले वृद्धिले विदेशी विनिमय सञ्चितमा नकारात्मक असर पर्ने भएको हो। तर वार्षिक रूपमा सुन आयातको सीमित कोटा रहेको छ। नेपाल राष्ट्र बैंकले वार्षिक 7300 किलो अर्थात् 58 अर्ब 40 करोड रुपियाँको सुन आयात गर्न पाउने व्यवस्था गरेको छ। कोटा प्रणालीमा सुन आयात हुनाले विदेशी विनिमय सञ्चितमा असर नपर्ने महासंघले बताएको छ। कोटाको कारणले गर्दाखेरि मैले अघि भने नि विदेशी मुद्राको सञ्चितमा यसले धेरै प्रभाव पार्ने खालको त्यस्तो अवस्था चाहिँ छैन। खुला भइरहेको भएदेखि हैन त्यसले चाहिँ प्रभाव पार्न सक्थ्यो। तर यो चाहिँ कोटामा भएकोले यसले चाहिँ खासै चाहिँ प्रभाव पार्दैन। गत वर्ष दैनिक 10 किलोसम्म सुन आयात गर्न पाउने व्यवस्था थियो। गत चैतदेखि 20 किलो बढाएर दैनिक 30 किलोसम्म आयात गर्न पाउने कोटा निर्धारण गरिएको छ। हाल आयात गरिने वस्तुको सूचीमा समेत सुन 16औं स्थानमा रहेको छ, जसले गर्दा सुन कारोबारमा आएको सुधारले विदेशी विनिमय सञ्चितमा खासै प्रभाव नपार्ने देखिएको छ। यो वर्षको दशैंमा भने दैनिक 40 किलोसम्म सुन कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसाय महासंघले जनाएको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङको साथमा टिभी जर्नलिस्ट रबिन ठकुरीको रिपोर्ट। हामी निरन्तर न्यूजमा छौं। अब 24 वेदर अपडेट। प्राइम टाइम न्यूज सकिनु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। भोलिसम्ममा मन्त्री परिषद विस्तार गर्ने सत्तारूढ गठबन्धनको तयारी। गठबन्धनका घटकभित्र सहमति जुटे भोलि नै शपथ गराइने कांग्रेसमा विवाद कायमै। पाउने त्यो तय हुनु पर्यो अनि त्यसपछि कतिवटा पाउने त्यो तय हुनु पर्यो। छिमेकी मुलुकका दलहरूसँग भाइचारा सम्बन्ध स्थापित गर्न नेपालका राजनीतिक दलहरू उत्साहित। कांग्रेसले भारतीय जनता पार्टीसँग सम्बन्ध बनाउने। राष्ट्रलाई र जनतालाई यसले कुनै फाइदा दिँदैन। आज बडा दशैंको पहिलो दिन घर घरमा विधिपूर्व घटस्थापना गरी मनाइयो। यात्रुवाहक सवारी साधनलाई आजैदेखि दशैं अवधिभर रूट पर्मिट खुला। दशैंको रौनकता सुरु हुँदा मजदुरमा उत्साह छैन। दैनिकी गुजार्ने धौधौ हुँदा दशैंको रौनकताले पीडा मात्र थप्ने मजदुरको गुनासो। र काठमाडौँ सहित मुलुकका विभिन्न शहरमा अत्याधिक भीड बढ्यो। स्वास्थ्य मापदण्ड पालना नगर्दा कोरोना महामारी फैलन सक्ने चिकित्सकहरूको चिन्ता।
भिडभाडबाट अलि जोगिनु नि पर्यो होइन। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।